म लगाउने खुट्टाहरु काखमा लगाउने खुट्टाहरु मिस्न लगाउने हामीलाई पनि त्यस्तै गरे उसले नाङ्गे नाङ्गे बसेर कोठामा भेट जानु पनि खाको कुराहरू चाहिँ उसले त्यहाँनिर हामीलाई एक्टिभिटीमा इन्भल्भ गराइदियो अरू भन्दा पनि उसले चाहिँ महिला दिदी बहिनीहरूलाई ठुलो भिटी बनाएर छ त्यो चाहिँ असह्य हुन्छ त्यसकारण चाहिँ ऊ थापमा सुत्ने अनि त्यो बदामको तेलले चाहिँ उसको खुट्टा मसाज गरिदिनु पर्ने अनि काखमा चाहिँ खुट्टा हाल्ने हाम्रो सरदर 18,000 वर्षको लाग्छ त्यो 18,000 चाहिँ दान गर्नुपर्छ भने त्यो 18,000 पनि लियो त्यसरी लोभ देखाउँदै देखाउँदै मान्छे धेरै मान्छेलाई बोलायो धेरै मान्छेहरू आए उसले चाहिँ यो गोप्य कोठा जस्तो राखेको त्यहाँ चाहिँ महिलाहरू बहिनीलाई लाने र तिमीहरू के रोग छ भन्ने त्यो रोग चाहिँ मम्मीको बनाइदिन्छु भन्ने हात समाउने के अब के गर्छ त्यहाँ त्यस्तो किसिमको उसले चाहिँ गर्दै गए अब यस्तो मलाई बेहोसी नै बनायो बेहोसमा मलाई के गर्यो मलाई पनि थाहा भएन म होस आउँदा मसँग अब के भयो मसँग अब त्यो उसले चाहिँ लुगा फुकालेर के गर्नुपर्छ भनेर मसँग लुगा पनि थिएन होइन अब मलाई होसमा आएपछि मैले कसलाई भने के भन्ने मलाई थाहा पनि भएन आफू पनि भिक्टिम भएको हुनाले हजुरलाई म यो कुरा सायद अलिकति ठुलो स्वर भयो होला सरी माग्न चाहन्छु धेरै आत्मग्लानी भयो धेरै वर्ष रोएँ कराएँ सायद त्यही भए पनि हजुरहरूको अगाडि यो कुरा आएको होला खुट्टा ढोगाउने मेरो सानो सानो भान्जाहरूलाई पनि खुट्टा डाइमन्ड ढोगाउनु लगाएर पानीहरू खान लाउने कामहरूतिर एकदमै सही गर्छ खालको कामहरू उसले गराएको एक्टिभिटी त्यति बेला एक्टिभिटी त्यस्तो गरायो तर अहिलेसम्म सम्झिँदा सहनु नसक्ने अवस्थाको एक्टिभिटी गरायो इभन अब त्यो ग्रुपमा जुन महिला दिदीबहिनीहरू थिए उनीहरूलाई चाहिँ अब फलना तेरो लोग्ने चाहिँ साथीहरूलाई तेरो लोग्ने मर्नेवाला छ हार्ट एट्याक हुनेवाला छ यहाँतिर यहाँतिर यस्तो ठुल्ठुलो रोगहरूको चाहिँ क्यान्सर हुन्छ यताउता भन्ने खालको रोगहरूको कुराहरू देखाएर चाहिँ इभन खुट्टा ढुङ्गाउने पानी मात्र खाउने होइन कि तिमीले चाहिँ यस्तो खालको एउटा क्रियाकलाप गरे पनि त्यो तिम्रो लोग्ने बाँध्न सक्छ तिम्रो छोरा बाँध्न सक्छ भन्ने खालको कुराहरू त्यहाँ प्रस्तुत गर्थ्यो र त्यसको क्रममा चाहिँ मेरै दिदी बहिनीहरूले पनि उसलाई चाहिँ नाङ्गे नाङ्गे बसेर कोठामा भेट जानु पनि खालको कुराहरू चाहिँ उसले त्यहाँनिर हामीलाई एक्टिभिटीमा इन्भल्भ गराइदियो भन्दाखेरि यो कुरामा चाहिँ अब के मात्र एउटा यसको धेरैवटा एक्टिभिटीजहरू त एकदम नकारात्मक मात्र छ यसको सुन्न लायकको एक्टिभिटीहरू त छैन तर मात्र कुरा के भनेदेखि यस्तो यस्तो मान्छेहरू पनि अब मान्छेको अब भनौँ प्रकृति त थुप्रो हुन्छ त्यो नेचरमा चाहिँ दुईवटा प्रकारले कि राम्रो कि नराम्रो आउँछ तर यो मान्छे 100% नराम्रो हो यो मान्छेको एक्टिभिटिज 1% पनि राम्रो कुरा होइन युट्युबमा पनि कतिवटा भिडियो अपलोडहरू गरेर राखिरहेको छ को पत्रकार साथीभाइहरूले चाहिँ उसलाई इन्टरभ्यू लिएको भिडियोहरू अपलोड गरेको छ त्यो बोलेको क्रम म प्रत्यक्ष भोगी भएको कारणबाट उसले प्रत्येक कुरा जति पनि बोलेको छ त्यो कुरा सबै मलाई नै बोलेको कुराहरू हो तर इन्टरभ्यू क्रममा त्यही अझै पनि दोहोऱ्याउँछ म 72 सालको भिक्टिम हो भनेदेखि 72 सालदेखि अहिलेसम्म पनि उसले त्यही बोली त्यही चाली त्यही नालीमा चाहिँ उसले चाहिँ आफूलाई रन गरिरहेछ भनेदेखि त्यो सरासरै उसको 100% गलत एक्टिभिटिज गइरहेछ त्यसकारण त्यो गलत एक्टिभिटिजलाई चाहिँ हामीले कमसेकम रोक्न सकेन भनेदेखि अझै पनि कतिजना चाहिँ नेपाली दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू चाहिँ भिक्टिम हुनेवाला छ यही डरले चाहिँ अहिले हाम्रो म्यामको एउटा सतहबाट चाहिँ यो कुरा गर्नैपर्छ भने मैले पनि आफ्नो इन्भल्भमेन्ट चाहिँ यहाँ देखाइरहेको छु त्यसकारण अहिलेको घडीमा चाहिँ उहाँलाई चाहिँ उसलाई चाहिँ कालीमाटीमा थुनेर राखेको छ भनेदेखि अब कालीमाटीमा नि हामीले ठुलो एक्सनहरू लिन नसकेको जस्तो अवस्था छ त्यस कारण उसको लागि हाम्रो माग चाहिँ यहाँ हजुरहरूसँग चाहिँ एउटा माग के भनेदेखि उसलाई मृत्युदण्ड दिनुपर्ने त हाम्रो माग हो तर नेपालमा मृत्युदण्ड छैन त्यसकारण चाहिँ उसलाई आजीवन कारावास चाहिँ हुनैपर्छ ताकि ऊ बाहिर आउन नसक्छ यदि ऊ यस यही प्रो यति कुरा गर्दा गर्दा पनि ऊ बाहिर आउँछ कुनै मिलो मतबाट चाहिँ ऊ बाहिर आउँछ उसले कुनै प्रलोभन देखाएर चाहिँ अब धरोटीमा बाहिर आउँछ भनेदेखि बाध्य भएर हामीले चाहिँ उसलाई फिजिकली एसर्ट गर्नुपर्छ पर्छ किन फिजिकली एसर्ट गर्नु घर घेरेर हुन्छ कि उसलाई बाटोमा घसिटेर हुन्छ कि उसलाई लातका लात हानेर जुत्ताको माला लाएर कालो मोसो दलेर उसलाई चाहिँ यो टुडी खेल परिक्रमा गर्नुपर्ने चाहिँ आवश्यकता छ त्यसकारण चाहिँ हाम्रो जोरदार के माग छ भनेदेखि म यहाँ साथीहरू मार्फतबाट के भन्न चाहन्छु राज्यलाई पनि हाम्रो माग किनभने सरकार नेपाल सरकारसँग पनि माग के भनेदेखि उसलाई चाहिँ छोड्नु हुँदै हुँदैन कुनै हालतमा छोड्नु हुँदैन किनभने उसले तपाईँहरूलाई पनि इन्डिभिजुअल भेटाएर आफ्नो बसमा ल्याउँछ उसले र आफ्नो बसमा ल्याउँदासम्म उसँग शब्द जाल यति धेरै छ कि यति धेरै शब्द जाल चाहिँ जो कहिले पनि त्यो मान्छेलाई नाइ भन्न सक्दै सक्दैन किनभने म आफै पनि 6-7 लाख रुपियाँमा भेटिङ पनि पैसाको त ठुलो कुरा भएन तर यही कुरालाई चाहिँ समाजमा म गएँ भनेदेखि त्यही कुराले म एकदम लज्जित हुन्छु म घृणित हुन्छु त्यो कुराहरूबाट भन्दा मेरै अब आफ्नो टोल एरियामा
चाहिँ उले धेरैवटा एक्टिभिटिज गरिरहेको छ। अस्ति अहिले तत्कालीन समय गयो हाम्रो लकडाउनको एउटा जुन कोरोनाको कोभिड-19 को चाहिँ एउटा कारणले गर्दा एकसँग लकडाउन भएपछि चाहिँ त्यति बेला सबैले राहतका कार्यक्रमहरू आफ्नो सक्दो तर्फ आफ्नो तर्फबाट सक्दो प्रयास गरी राहत दिनलाई केही कुरोमा पनि मेरो ठाउँमा मेरो टोलमा भइरहे जुन राहतको खानेकुराहरू बाँडिरहेको बेलामा उसले आएर एउटा प्याकेट लिएर फोटो के भन्छ एउटा बच्चालाई दिएर फोटो खिचेर उसले चाहिँ आफूले दिएको भन्ने खालको म न्युजहरू बनाएको मसँग अहिले फेसबुकको रेकर्डहरू छ। त्यसकारण चाहिँ यस्तो खालको सानो कुरा होस् चाहे ठुलो कुरा होस् अनि उसले एउटा राज्यको ठुल्ठुलो ओहदा लिएर बसेको मान्छेलाई पनि उसले चाहिँ प्रयोग गरेको छ। जस्तै कि अब पूर्व डिएसपीहरू पूर्व एसएसपीहरू पूर्व भनौँ न विभिन्न के भन्छ मन्त्रालयका सचिवहरूलाई पनि उसले चाहिँ आफू सँगसँगै बसेर फोटो खिचेर म यत्रो ठुलो मान्छे उस्तो ठुलो मान्छे बडीगार्डहरू लिएर अनि आफूले आफूलाई ठुलो बनाएर चाहिँ अरूलाई चाहिँ डोमिनेट गरेर म ठुलो मान्छे भन्ने प्रुफ गरेर र मैले भनेको मान्नुपर्छ भने जस्तो गरेर चाहिँ उसले चाहिँ बसमा लिने कामहरू गरिरहेको छ। अरूभन्दा पनि उसले चाहिँ महिला दिदीबहिनीहरूलाई ठुलो भेटी बनाएर छ त्यो चाहिँ असह्य हुन्छ। अनि खुट्टाहरू समाउ लगाउने खुट्टाहरू काखमा लगाउने खुट्टाहरू मिस्न लगाउने हामीलाई पनि त्यस्तै गरेर उसले हो एकदम नराम्रो मान्छे हो यो हाम्रो मेरो सानो बच्चा आठ वर्षको जेनेरेसन छ उसलाई समेत खुट्टा धोवाउन लगाउने हामीलाई बिहान 3 बजे 2 बजेदेखि हामी उठेर उसको उसकामा जानु पर्ने अनि त्यहाँबाट पनि खुट्टा धोवा लगाउने हामीलाई पनि त्यस्तै गरेको हो उसले एकदम नराम्रो मान्छे एकदमै 100% नराम्रो मान्छे हो यो त्यसो एकदम अति नै गरेको छ हामीहरूलाई पनि त्यस्तो राम्रो राम्रो कुराहरू हामीसँग गरेको थियो तर हामी त्यस्तो राम्रो लागिरहनु पर्छ उसँग तर यसरी हिँड्ने मान्छे चाहिँ हो 100% नराम्रो मान्छे हो भन्ने तिमीहरूको सेनाको लागि तिमीहरूले यस्तो काम गर्नै पर्छ भनेर भन्ने हामीलाई त्यस्तो त्यस्तो गर्नु लगाउँथ्यो हामीलाई हजुर यस्तो रोगहरू निको हुन्छ भनेर भने तिमीलाई यस्तो यस्तो दिन्छु म यस्तो गर्छु भनेर भन्ने हामीलाई त्यस्तो गराउँथ्यो हामीलाई उसले त्यो चाहिँ हो उहाँले चाहिँ होइन जहिले पनि हामीलाई बिहान 3 बजेदेखि नै मन्दिरमा बोलाउने अनि मन्दिर हो हामीलाई त्यही भैरव मन्दिरमा बोलाउने हजुर बटुक भैरव मन्दिरमा बोलाउने अनि त्यहाँ गएपछि पनि मान्छेहरूको अगाडि होस् या जसको अगाडि होस् हामीलाई चरासर जनासरले उसको खुट्टा धोनु पर्ने अनि त्यहाँबाट उसको हात समातेर बसिरहनु पर्ने अनि घर थाहा पाएर हाम्रो घरमा पनि आउने घरमा आएपछि ऊ थापमा सुत्ने अनि त्यो बदामको तेलले चाहिँ उसको खुट्टा मसाज गरिदिनु पर्ने अनि काखमा चाहिँ खुट्टा हाल्ने हामीहरूको अनि त्यहाँ पनि उसको खुट्टाले एकदमै मसाज गरिराख्नु पर्ने क्या अनि यसो गऱ्यो भने तिमीहरूलाई यस्तो राम्रो हुन्छ उस्तो राम्रो हुन्छ भनेर एकदमै रोग निको हुने राम्रो हुने बच्चाको लागि राम्रो हुने भन्ने उसले यसो गर्दा गर्दा हामी झनै झनै छ कति हामी एक वर्ष जति नै हामी त्योसँग हिँडे पछि अनि उसले मलाई चाहिँ एकदमै नराम्रो नै उसले सोच्ने कि नराम्रो एकदम नराम्रो नै सोच्ने भएपछि अनि यो मान्छे चाहिँ हाम्रो ठिक होइन रहेछ भनेर अनि हामी त्यो मान्छेसँग सङ्गत गर्नै छोड्यौँ अनि उसले चाहिँ एकचोटि यस्तो पनि भने कि मेरो छोरालाई चाहिँ उसले इन्डियामा पठाइदिने नै उसले कुराहरू पनि गर्यो उसले इन्डियामा के कारणले मेरो छोरालाई पठाइदिन्छु भन्यो भन्ने कुरा चाहिँ मलाई थाहा भएन होइन उसले चाहिँ पैसा लियो कि के गर्यो त्यो थाहा भएन अनि उसको घरमा मलाई बोलायो उसको त्यो कलेज छ नि हो त्यहाँनिर नेसनल मल्टिकल कलेज भन्ने छ अनि त्यहाँनिर बोलाएर मान्छे भेटाइदिन्छु आऊ तिम्रो छोरालाई पठाइदिन्छु भनेर कागजपत्र ठिक पारेको थियो अनि म जान ढिलो भयो भनेर अनि ल तिमी आउन ढिलो गऱ्यो अब कुरा मिलेन भन्यो उसले चाहिँ मेरो छोरालाई चाहिँ पैसा लिएर चाहिँ बेच्न खोजेको जस्तो पनि लाग्यो मलाई अनि भगवान्ले नै मलाई जान चाहिँ ढिलो पारिदिएको हो कि जस्तो लाग्यो त्यस्तै हो धेरै नै यस्तै गर्ने हो उसले चाहिँ खासै अब एक्लो हाम्रो घरमा आउने खानासाना पनि पकाऊ भने खाँदिने जुठो खाँदिने हामीहरूलाई उसको जुठो खायो भने चाहिँ एकदम राम्रो हुने रोग निको हुने भन्ने अनि हामी पनि हो भनेर उसको जुठो पनि खाइदियौँ हामीले एकदमै त्यस्तो आफ्नो मान्छेको जुठो नखाने हामी उनीहरूको उसको चाहिँ जुठो खाने हामी म स्वयं पनि एउटा उपराष्ट्रपतिको स्वकीय सचिवालयमा काम गरिसकेको मान्छे त्यतातिर मलाई पनि बोलाएर म आफूलाई पनि प्रलोभनमा पारियो म त्यस्तो रोपिएर गएको त होइन तर म पनि एउटा क्यान्सर पीडित भएको नाताले राजालक्ष्मी तिम्रो क्यान्सरको उपचार निको पारिदिन्छु तिमीले अपरेसन त गरिसकेका छौ तर अपरेसन गरिसकेपछि पनि तिमी दिनदिनै म कहाँ आउनुपर्छ मेरो खुट्टा भोग्नुपर्छ तिमीलाई तिम्रो अपरेसन गरेको मेरो यहाँ घुँडामा छ अहिले 28 ताका छ हजुरलाई देखाउन सक्छु त्यो घाउमा चाहिँ 300 पटक छ भने तिम्रो घाउ कतै पनि यो सर्दैन जेलहरू र तिमी मर्दैन भनेर कुरा भन्नुभयो र धेरै मेम्बर पनि बनाउनु भयो लाखौँ पैसा पनि लिनुभयो र त्यो खालको भएर उहाँले चाहिँ नराम्रो गतिविधि गरेर एउटा त्यो उपकुलपति कार्यालयको रुमभित्रै लगेर पनि त्यस्तो खालको नराम्रो क्रियाकलापहरू अब हिप्नोटाइज गर्ने के खुवाउने होइन
माफी पनि भिक्टिम भए भन्दाखेरि मलाई स्वयं म यदि तपाईहरुसँग रिलेटेड भएर बसिरहेको मान्छेले म स्वयंलाई त त्यस्तो बनायो मलाई कुनै अब त्यो मलाई बेहोसी नै बनायो बेहोसमा मलाई के गर्यो मलाई पनि थाहा भएन म होस आउँदा मसँग अब के भयो मसँग अब त्यो उले चाहिँ लुगा फुकालेर के गर्नुपर्छ भनेर मसँग लुगा पनि थिएन हैन अब मलाई होसमा आएपछि मैले कोलाई भन्ने के भन्ने मलाई थाहा पनि भएन अब त्यस्तो खालको पनि मलाई म आफूलाई पनि पर्यो र अब सुरेश दाइको आफ्नै दिदीबहिनीलाई पनि परेको छ भन्ने कुरा भन्नुभयो भनेपछि यस्ता खालकोहरु कोले कुरा भन्ने त म आफैले पनि भन्न अप्ठ्यारो भएर लाज लागेर प्रेस्टिजको कारणले मैले भन्न सकिरहेको थिएन तर एउटा अन्याय सुनाउनु पनि ठूलो अपराध हो म दिनदिनै एकदमै आत्मग्लानी हुन्थेँ रुन्थेँ कराउँथेँ मैले विभिन्न पुलिस अफिसरहरूसँग सल्लाह लिएँ साथीभाइहरूसँग सल्लाह लिएँ र हाम्रो किरण बजाचार्य अहिले हाम्रो रानी पोखरामा उहाँ पनि एउटा आत्मीय प्रहरी ठुलो अफिसर भएको हुनाले उहाँसँग पनि सल्लाह हुँदै नभएपछि मैले चाहिँ अब यो भएन भनेर म आफैले पनि उजुरी हालेँ र यसरी उजुरी हाली राख्दाखेरि बल्ल चाहिँ पक्रिन त्यो पक्रिनलाई यति गाह्रो भयो कि गृह मन्त्रालय गृह सचिवदेखि लिएर सबै खानाको मैले चाहिँ ऊ गर्नु पर्यो सहयोग लिनु पर्यो र उहाँले चाहिँ यसरी प्राध्यापक डक्टर भनेर उहाँले आफैले पनि सबैलाई दिने जो ऊ आफै प्राध्यापक डक्टर होइन र ऊ आफैले पनि प्राध्यापक डक्टर तीर्थ खनियालाई शुद्ध झुक्याएर उहाँले चाहिँ प्राध्यापक डक्टर दियो अरूलाई प्रमाणपत्रहरू छ मसँग पनि छ सायद अरूहरूसँग अनि उसको नेसनल मल्टिपलक्स कल नेसनल मल्टिपल कलेज छ जावलाखेलमा मलाई पनि कार्यकारी प्रमुख उहाँ अध्यक्ष भएको नाताले मलाई चाहिँ त्यहाँको सञ्चालक समितिको सदस्य र प्राध्यापक भनेर नियुक्ति गरेको छ त्यो पनि पत्र मसँग छ अनि उहाँले चाहिँ यो गृह मन्त्रालयको यो कार्ड बोकेर हिँड्नु यो कार्ड चाहिँ म एकदम विशिष्ट श्रेणीको मान्छे हो तपाईँहरूले मलाई के पनि गर्न सक्ने म बढुवा सरुवा गरिदिन्छु तिमीलाई म 3 महिनामा मन्त्री बनाइदिन्छु र तिमी जुन देशमा गए पनि फेरि भिजा लगाइदिन्छु भन्दै यस्तो कार्ड चाहिँ देखाउने गर्थ्यो यो कार्डको कपीहरू चाहियो भने हजुरलाई दिन सक्छु र यो कार्ड मैले गृह सचिवज्यूलाई पनि देखाउन लगेँ यो तुरन्त एकदमै फेक हो यसलाई चाहिँ हामीले कारवाही गर्नुपर्छ तर यो कारवाही गर्नुपर्छ भनेर भन्दा भन्दै पनि 300 पेजको ढड्डा टेकुमा छ त्यो टेकुमा भएको पेजलाई अहिले त्यहाँ दिलीप प्रसाद पौडेल भन्ने डिएसपी छ मुद्दा शाखाको त्यसले केसम्म गरेछ भने दिदीबहिनीहरूको प्रब्लम भएर उजुरी हाल्नलाई मैले सहयोग गरेको प्रेस मिट गरेको थिएँ आदिवासी जनजाति पत्रकार महासङ्घको भवनमा अनाम नगरको फनिजको कार्यालयमा गरेको थिएँ त्यहाँ गर्दाखेरि चाहिँ थाहा पाएर दिदीबहिनीहरू अगाडि आएर उनीहरूले उजुरी हाल्न भनेर मैले त्यो बहिनीहरूलाई लिएर गएको लिएर जाँदा दिदी प्रसाद पौडेल भन्ने मान्छे यस्तो खालको बिकाउ रहेछ त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ हाम्रो मिडियाहरूको मार्फत अझ उहाँलाई इन्क्वायरी गर्नुहोस् र उहाँले चाहिँ मेरै अगाडि चाहिँ मसँग डिस्कस गरेर मलाई चाहिँ बाहिर पठाउनु भयो तपाईँ चाहिँ के हो जहिले पनि आफ्नो मात्रै कुरा होइन अरूलाई पनि लिएर आउने को कोलाई लिएर आउने कस्तो कस्तो केस लिएर आउने भनेर मलाई चाहिँ उसले बाहिर पठाउनु भयो र त्यो जुन उजुरी लिएर गएको नानीलाई चाहिँ भित्र चाहिँ राखेर उसले कुराकानी गर्यो कुराकानी गरेर ढोका लगायो अनि म छठी छैन भने यताउता वाच गर्यो वाच गरेपछि मैले टेप रेकर्डर राखेको छ कि भनेर सोफासँग पनि पल्टाएर हेरेँ त्यसले चलाएको छ एकदम अनि त्यसले हेरिसकेपछि अनि त्यो नानीलाई चाहिँ कालीमाटीको वृद्धमा फोन गर्यो कैदीलाई जो मान्छे ठुनामा छ जगदीश बहिनीलाई कल गर्यो कल गरेपछि ए नमस्कार हजुर यहाँ तपाईँको विरुद्ध यसरी यति यति चिएको 3 लाख 7 हजारको चिएको यसरी चाहिँ उजुरी आएको छ यहाँ चाहिँ अब के गर्ने यो उजुरी लिने कि नदिने ए बाबा एउटा डिएसपी जस्तो मुद्दा हेर्ने मान्छेले 10 वटा मुद्दा उजुरी दा पो लिनुपर्ने त्यसपछि अनुसन्धान उसले त लिनलाई पनि एउटा कैदीलाई सोध्यो यो कहाँको जायजको कुरा हो यो हजुरहरूलाई पनि एउटा च्यालेन्जको कुरा हो यो जति पनि क्राइम ब्युरो हेर्नुहुन्छ हाम्रो जर्नालिस्ट साथीहरूलाई चाहिँ म भन्न चाहन्छु अनि त्यहाँबाट फोन गरेको त्यो नानीलाई चाहिँ के कुरा गर्यो फोनमा चाहिँ उसलाई चाहिँ त्यो केस फिर्ता गर्न लगाइयो र फिर्ता गर्नलाई ऊ डराएर एकदम ठर कामे किनभने उसँग हिप्नोटाइज गर्ने एउटा इनर्जी रहेछ आँखामा आँखा जुटाएर पुऱ्याएको थिएँ पत्रकारहरूलाई पनि एकदम फुरुङ्ग पारेर तपाईँलाई देश विदेश लाने आश्वासन दिँदै उसले चाहिँ एउटा परिचय पत्र दिन्छ आइडी कार्ड दिन्छ र त्यो आइडी कार्ड दिए बापत तपाईँहरू मक्ख हुनुहुन्छ उपाध्यक्ष संस्थाको के बनाइदिन्छ महासचिव प्रेस सल्लाहकार के बनाइदिन्छ र अहिले चाहिँ स्वतन्त्र पत्रकारको उपाध्यक्ष हाम्रो केबी सम्राट भन्ने केबी कुलबहादुर पाण्डे केबी सम्राट भन्ने उसको पछि लागेछ उसले पनि विभिन्न भ्रामक समाचारहरू लेखेछ र हाम्रो प्रेसको ज्याकेटलाई पनि मिसयुज गरेछ लकडाउनको बेलामा त्यही भएर पत्रकार महासङ्घलाई पनि म यो आग्रह गर्न चाहन्छु कि हाम्रो पत्रकार जस्तो गरिमामय संस्था चौथो अङ्गलाई पनि उसले बदनाम गर्न खोजेको छ यो पनि हजुरलाई माग गर्न चाहन्छु र त्यो नानीलाई अनि फेरि हिजो बोलाइयो र हिजो बोलाइसकेपछि डिबी पौडेलले फोन गरेर बोलायो बोलाएर चाहिँ तपाईँको चेक फिर्ता लिन आउनु भन्ने कुरा जस्तो गर्यो अनि उसको चेक चाहिँ
उले त्यो चेक पैसा झिक्छ भनेर उले बाउन्स गर्यो र यो जगदीश बैद्य भन्ने मान्छेले चाहिँ चेक बाउन्स गरे त्यो नानीले फसाउँछ भनेर डराएर उले चाहिँ उजुरी हालेको त्यो उजुरी चेक च्याट्न लगाइयो हिजो च्याट्न चाहिँ कसरी लगायो भने कालीमाटीमा भएको कैदीलाई टेकुमा बोलाइयो टेकुमा बोलाइसकेपछि त्यो कैदीलाई र त्यो नानीलाई चाहिँ अगाडि राखेर उनीहरू चाहिँ कुराकानी गराएर त्यहाँ मिलापत्र जस्तो कुरा गरेर त्यो कागज नै च्यापेर उसलाई चाहिँ पठाइदियो भनेपछि यो कुरा चाहिँ अब कहाँसम्म जाने त त्यो डेभी पौडेल के डोनाल्ड ट्रम्प हो मनमानी गर्ने त्यो आफ्नै राज्य कानुन हातमा लिने को हो त्यो त्यसको जागिर कस्तो छ उसलाई निलम्बन गर्ने या केही ठाउँमा कार्यरत गर्न दिने यो कुरा पनि हजुरलाई म आग्रह गर्न चाहन्छु र म स्वयं पनि त्यो कुराको त्यो आफू पनि भिक्टिम भएको हुनाले हजुरलाई म यो कुरा सायद अलिकति ठुलो स्वर भएर सरी माग्न चाहन्छु धेरै आत्मग्लानी भयो धेरै वर्ष रोएँ कराएँ सायद त्यही भए पनि हजुरहरूको अगाडि यो कुरा आएको होला एउटा गुफा बनाउनु लागेको थियौँ विश्वामित्र गुफा कोशेश्वरको ठिक पारिपट्टि कोशीको किनारमा पर्छ त्यसमा हामीहरू चाहिँ पोहोर चैतको 30 गते हामीले यो गठन गराएर हामीले यसलाई चाहिँ सञ्चालन गर्ने जाहेर गराएको थियौँ हामी चाहिँ यसको पेपर बाँड्दै हामी प्रचारको लागि हिँडेका थियौँ उहाँहरू सरेर आउनुभयो त्यो कोशेश्वरमा उहाँहरू आउनुभयो उहाँहरूलाई चाहिँ अब आएपछि राम्रै काम गरिन्छ भने हाम्रो चाहिँ नौ राजा देखाउनुभयो उहाँले त्यही भएर हामीहरू गएर कोलमाला पुगेर उहाँलाई दबाई बाधासहित हामीले उहाँलाई स्वागत गऱ्यौँ यहाँदेखि फुलमाला लगेर उहाँलाई हामीले सबै स्वागत गरेर बाजागाजा सहित उहाँलाई ठाउँमा पुऱ्यायौँ र त्यहाँबाट हामीलाई यहाँ लोमला देखेर हामीहरूको स्वस्थमा चाहिँ कार्यबल हुनुपर्छ र स्वस्थमा कार्यबल भएको भए हामीहरू यस्तो मन्दिर त कति बनाइदिन्छौँ कति बनाइदिन्छौँ करोडौँ हामीहरू चाहिँ यो मन्दिरमा लगानी गरिदिन्छौँ भन्ने उहाँले चाहिँ पुरा गर्नुभयो 70 लाखको चाहिँ हामीलाई चाहिँ घन्टी ल्याइदिन्छु भन्नुभयो र 70 लाखको हामीलाई मूर्ति तपाईँको चाहिँ यो गुफामा हामी चाहिँ ऋषिको मूर्ति हामी स्थापना गरिन्छ भन्ने उहाँले चाहिँ लोपला देखाउनु भयो हामीहरू त्यहाँबाट हामी आयौँ उहाँकै स्वस्थमा चाहिँ कार्यबल हुनुपर्छ भन्ने उहाँको कुरा आयो हामीहरूले चाहिँ त्यसो भएर उहाँलाई उहाँ कहाँ गएर हामीहरूले चाहिँ उसको त्यस ठाउँमा गएर हामीहरूले त्यहाँ चाहिँ कार्यबल भन्यो त्यसपछि संस्थाको चाहिँ हामीले त्यो संस्थामा हामीहरूले 9 जना चाहिँ कार्यबल भयो 11,000 दरले हामीले 9 जनामा तिरेको छौँ त्यहाँ तिरेर तपाईँको हामीले यहाँ चाहिँ अब हाम्रो संस्थामा गरिन्छ भने आसपास आश्वासन देख्नुभयो त्यही भएर हामीले त्यो उहाँ कार्यबल भयो अहिलेसम्म हामीले त्यो कोसीको किनारमा परेर चाहिँ तपाईँको चाहिँ यो मन्दिर बन्दैन अब यस्तो मन्दिर हामीले बनाउँदैन यो तपाईँको मापदण्डभित्र पर्दैन यो हाम्रो हुँदैन भन्नुभयो त्यसपछि हामीले त अब केही गरिदिन्छ भने आशाले गएको हो उहाँले त्यसो भनिसकेपछि हामी त निराश मनमा भयो र हामीहरू फर्केर हाम्रो पैसा पनि गयो उहाँको लोभलाल चाहिँ मात्रै रहेछ उहाँले फटाइ मात्रै काम गरेर हिँड्नु भएको रहेछ अहिलेसम्म र फटाइ काम गरिराख्नु भएको छ र हामीहरूलाई त्यस्तो हाम्रो पैसाहरू खर्च भएको छ र उहाँलाई पैसा हाम्रो चाहिँ फिर्ता गरी पाऊँ र उहाँलाई के कारवाही हुन्छ यो संस्था मार्फतबाट उहाँलाई चाहिँ कारवाही गरी पाऊँ मेरो आफ्नै मान्छेले यो मान्छेलाई चिनेको रहेछ र यसले चाहिँ आफ्नो उस प्रभाव पारेर एक हामीलाई यो उसमा के अरे ब्लु बोर्डमा बोलायो र त्यहाँ चाहिँ हाम्रो भाइबहरूको हाम्रो साथीहरू र आफ्नो आफन्तहरू लिएर हामी गयौँ र त्यहाँ जाँदाखेरि उसले ठुलो प्रलोभन देखायो के भन्दाखेरि मलाई भर्खर अमेरिकाबाट एउटा 10 लाख 11 लाख डलर आएको छ र त्यो 11 लाख चाहिँ मैले हिमालमा बाँड्यौँ अब अर्को पैसा पनि मेरो चाहिँ नि अब म समाजसेवा सेवी हुँ यो राष्ट्रिय समाजसेवीको नाताले मलाई फेरि अब यो जर्मनको उसमा चाहिँ म फर्स्ट भएँ भने मैले चाहिँ नि वर्षको 7 करोड मलाई आउँछ र तपाईँहरू चाहिँ 5 पैसा पनि खर्च गर्नु पर्दैन तपाईँहरू यो समितिमा सहयोग बनेर आइदिएर मलाई सहयोग मात्रै गर्नुहोस् भनेर के किमबाट बोलायो बोलाइसकेपछि अनि त्यसरी हामी गयौँ ल ठिक छ भन्यो र तपाईँहरूले ड्रेस लाउनुपर्छ भनेर ड्रेस पनि सिलाउनु लगायो हामीलाई अनि त्यसपछि अब मन्दिर बनाउने हामी मन्दिरमा सहयोग गरौँ है हामी एकजुट भएर मन्दिरमा जाउँ भन्यो मन्दिर बनाउन जाँदाखेरि बनाउनु भनेर त्रिभुवन युनिभर्सिटी लगिसकेपछि उसले हामीलाई के गर्यो भने आखिर विधानमा त उहाँ भर्खर बहिनीले भने जस्तै 11,000 बनाएर उसले चाहिँ हामीलाई सदस्यता बाँड्न थाल्यो सुरुमा तपाईँले पैसै चाहिँदैन भने मान्छेले सदस्य बाँड्न थाल्यो त्यसपछि के भन्यो भने अब हामी यहाँ मन्दिर बनाउँछौँ त्रिभुवन युनिभर्सिटीमा तपाईँहरूको नाउँ हुँदैन हेर्नुहोस् न कसरी नाउँ हुन्छ जब तपाईँहरू यहाँ युनिभर्सिटीको मन्दिरमा
तपाईहरुको नौ भएपछि तपाईहरुको नाति पनातिले पनि ओहो मेरो हजुरबाको यहाँ नौ रहेछ मेरो हजुरआमाको यहाँ नौ रहेछ त्यसकारण त्यो नौ राख्नको लागि तपाईहरुले 111,100 जम्मा गर्नुपर्छ भन्ने किसिमबाट कुरा भयो ल अब त्यो पनि हामीले अब त्यो नाइ भन्नै सकिँदैन उसले भनेपछि नाइ भन्नै नसक्ने र हामीले त्यो पनि राख्यौँ अब त्यसो हुँदा हुँदा अब के भयो भने ए तपाईँको त एकदम नराम्रो दशा छ तपाईँलाई चाहिँ नि अब नराम्रो हुन्छ तपाईँले दान गरेकै पुगेको छैन हामीले तपाईँ अब मर्नुहुन्छ त्यस कारण तपाईँले दान गर्नुहोस् भनेर मुठी दान भन्ने नाउँ निकाल्यो उसले मुठी दान भनेर नाउँ निकाल्यो र न मुठी दान भनेको एक किलो रे एक दिनको एक किलो रे 365 दिनको 365 किलो र त्यो हिसाबमा सरदर 18,000 वर्षको लाग्छ त्यो 18,000 चाहिँ नि दान गर्नुपर्छ भने त्यो 18,000 पनि लियो त्यसरी लोभ देखाउँदै देखाउँदै मान्छे धेरै मान्छेलाई बोलायो धेरै मान्छेहरू आए र त्यसको अलावा उसले चाहिँ नि प्राय कसरी बोलाउँछ एकल महिला यस्तो मान्छेहरूलाई उसले समितिमा बोलाउने र महिलाहरूलाई चाहिँ नि हाम्रो त्यहाँ युनिभर्सिटीमा तिनवटा कोठा छ एउटा कोठामा त्यो ढुकुटी जस्तो गरेको एउटा कोठा चाहिँ नि सेपरेट उसले चाहिँ नि यो गोप्य कोठा जस्तो राखेको त्यहाँ चाहिँ नि महिलाहरू बहिनीलाई लाने र यतिवटा के रोग छ भन्ने त्यो रोग चाहिँ मम्मीको बनाइदिन्छु भन्ने हात समाउने के अब के गर्छ त्यहाँ त्यस्तो किसिमको उसले चाहिँ गर्दै गए अब यस्तो किसिमको चाहिँ नराम्रो घृणित मान्छे नराम्रो बानी परेको र म पनि एक दिन बिरामी भएँ मेरो हार्ट अट्याक जस्तो भयो हार्ट अट्याक त होइन हार्ट अट्याक छ त हुने जस्तो भएर म गङ्गामा गएँ र त्यहाँ गएर चाहिँ नि मैले मेरो उपचार भएर फर्किसकेपछि अनि उसले के भन्नु थाल्यो भने मेरो विशेष ताक्नु थाल्यो है अब उसले चाहिँ के भन्यो भने तिम्रो श्रीमानलाई ठिक बनाउनु तिम्रो हात समातेर पछि तिम्रो श्रीमान ठिक हुन्छ भनेर मेरै अगाडि उसले हात समाउने यसो यसो गर्नु थाल्यो पछि पछि चाहिँ अलि नराम्रो नराम्रो पनि कुरा गर्नु थाल्यो थालेपछि अब मसँग त म मेरो डाइरेक्ट उसमा पनि तिमीहरू यसरी माथि सुतिरहेछ भने म बिचमा कसैले थाहा नहुने गरी म बिचमा मतलब हावा बनेर आउन सक्छु यस्तो भन्ने ए गुरु मान्छेले पनि यस्तो कुरा गर्ने तपाईँ त नराम्रो रहेछ यस्तो कुरा गर्नु तपाईँलाई लाज लाग्दैन भन्दाखेरि होइन म यसरी आउन सक्छु भनेको भन्ने कि अनि त्यसपछि त्यस्तो भइसकेपछि हामीले चाहिँ साह्रै नै नराम्रो लाग्यो र अनि हामीले दुवैजना हामी मेरो मिसेस र म दुवैजना मेरो जेठानले नै त्यहाँ लगेको हुनाले जेठानको घरमा गएँ र जेठानको घरमा गएर यो गुरु गर्ने भन्ने मान्छे त साह्रै नराम्रो मान्छे रहेछ यो यस्तो यस्तो पनि भन्न थाल्यो है भनेर भन्दाखेरि कहाँ भन्छ यसले भन्दै भन्दैन त्यस्तो किसिमको भनेर मेरो जेठान विश्वासै गरेन किनभने ऊ अन्नभक्त भइसक्यो उसको के भन्छ त्यो तन्त्र मन्त्रले ऊ चाहिँ एकदम अन्न भक्त भइसक्यो र उसले चाहिँ हुँदैन भन्नु त्यो हुँदै होइन होला त्यस्तो गर्दैन उसले भनेपछि हामी चाहिँ त्यो अन्नपूर्ण आश्रमै जान छोड्यौँ तर हाम्रो विश्वास कतिसम्म गऱ्यो भने मेरो बच्चाहरू जुन यहाँ छैन तिनीहरूको नबसेर त हामीले बिल्का दिएको किन भन्दाखेरि यो पशुपति अन्नपूर्ण आश्रममा बसेपछि तपाईँहरू बाहिर जाँदाखेरि भिसा सजिलोसँग लाग्छ मसँग हिँड्दाखेरि प्लेन फ्री हुन्छ होटेल फ्री हुन्छ मसँग ठाउँ ठाउँमा घुम्न पाउँछ यस्तो किसिमको कुरा गर्दाखेरि त हामी त लोभ्यौँ र त्यो लोभिएर चाहिँ हामीले यहाँ नभएको बच्चाहरू छ भने त ए पछि काम लाग्छ भनेर सदस्य बनाइदिउँ र यसरी सदस्य बनाइसकेर बिस्तारै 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 हेर्दै जाँदाखेरि यसले चाहिँ धेरै अब हाम्रो यो सुरेश भाइ भन्ने व्यक्ति त हामी चिनेकै छैन यो हामीभन्दा अगाडिको ग्रुप रहेछ अब त्योभन्दा अगाडि ग्रुप एक ग्रुपलाई साथमा लिने एक ग्रुपलाई साथमा लिएर काम उसको फत्ते भएपछि त्यो ग्रुपलाई चट्टै छोडिदिने र फेरि अर्को नयाँ ग्रुप बनाउने यस्तो किसिमको क्रियाकलाप गरेर ठग्दै हिँड्ने व्यक्ति रहेछ।